श्रीमद् भगवद गीता अथ चतुर्थ अध्याय। श्री भगवान उवाच। भगवान श्रीकृष्ण भन्नुहुन्छ, इमं विवस्वते योगं प्रोक्तवानहमव्ययम् विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्। मैले यो अविनाशी योग सर्वप्रथम सूर्यलाई भनेको हुँ। सूर्यले मनुलाई र उनले राजा इक्ष्वाकुलाई भने। यसरी परम्पराबाट प्राप्त भएको यो योगलाई राजर्षिहरूले जाने, किन्तु हे अर्जुन, त्यो योग धेरै कालदेखि लोकप्रिय भएको थियो। त्यही नै यो प्राचीन योग अब म तिमी प्रति भन्दछु, किनभने तिमी मेरा भक्त प्रिय सखा पनि छौ। सुन, यो अत्यन्त उत्तम र रहस्यमय अर्थात् मार्मिक विषय छ। अर्जुन उवाच। तब अर्जुन भन्नुहुन्छ, अपरम भवतो जन्म परम जन्म विवस्वतः कथमेतद् द्विजानीयां त्वमादौ प्रोक्तवानिति। हजुरको जन्म त अहिले भइरहेछ, सूर्यको जन्म धेरै पुरानो हो। अब म कसरी जानु कि हजुरले पहिले सूर्यप्रति यो भन्नुभएको थियो भनेर। श्री भगवान उवाच। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, बहुनेमे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे अर्जुन, मेरो र तिम्रो पनि अनेकौं जन्म भइसकेको त्यो कुरा सब म जान्दछु, न कि तिमी जान्दछौ। अविनाशी अजन्मा एवं समस्त प्राणीको ईश्वर भएर पनि म प्रकृतिलाई अधीनमा राखेर योग मायाको सहाराले प्रकट हुने गरेको छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अप्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्ममा हानि हुनेछ, धर्ममा ग्लानि हुनेछ, अधर्मको वृद्धि हुनेछ, त्यो बेला म आफ्नो रूप रच्दछु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधुजनलाई सुरक्षित राख्न, दुष्कर्मीहरूलाई नाश गर्न र धर्मलाई स्थापना गर्न युग युगमा म आउँदछु। अर्जुन, मेरो जन्म र कर्म पनि अलौकिक छ। यसरी यो तत्त्वद्वारा यो जान्दछ, त्यो शरीर त्यागेपछि पनि पुनः जन्म लिँदैन, मलाई प्राप्त गर्छ। राग क्रोध भय हटेका, मेरा शरण परेका, ममा तन्मय हुने कतिपय सन्तहरू ज्ञानद्वारा तपस्याद्वारा पावन बन्दै मेरो भावमा प्राप्त भएका छन्। हे पार्थ, जो मलाई यसरी भज्दछ म त्यसलाई त्यस्तै भज्दछु। यसैले मानव चाहिँ म हिँडेकै मार्ग हिँड्दछ, अर्थात् नहिँड्ने मान्छे कोही पनि छैन। कर्म फल खोज्नेहरू देवता भज्दछन्, कर्म गरेपछि सिद्धि पनि शीघ्र भइहाल्छ। चातुर्वर्ण्य मया सृष्टम गुण कर्म विभाग छ। गुण कर्मको भेदले 4 वर्ण मैले रचेँ। त्यो बनाउने पनि नबनाउने पनि मै अविनाशी अकर्ता हुँ। कर्मफलमा मलाई प्रेम छैन, त्यसैले मलाई कर्म कसरले छुन सक्दैन। यस्तो मलाई जो जान्दछ त्यो पनि कर्मद्वारा बाधिने छैन। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वै पूर्वतरं कृतम्। पहिलेका मुक्त पुरुषहरूले पनि यस्तै बुझेर कर्म गरे, त्यस निम्ति तिमी पनि पहिले भन्दा पहिलेकाले गरिएको आचरण गर। कर्म के हो, अकर्म के हो, यसबारे बुद्धिमान पनि मोहमा छन्। अतः तिमीलाई राम्रोसँग त्यसबारे सम्झाउँदछु। जुन जान्यो भने तिमी संसार बन्धनबाट छुट्नेछौ। कर्मणो ह्यपि बोधन्यं बोद्धल्यं च विकर्मण अकर्मणश्च बोद्धव्यं गहना कर्मणो गति। कर्मको अकर्मको त्यति मात्र होइन, निषिद्ध कर्मको पनि स्वरूप जान्नुपर्छ, किनभने कर्मको गति धेरै गहन छ। जो कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ त्यो मानव बुद्धिमान योगी हो। त्यसले कर्म नगरे पनि समस्त कर्म गर्यो। जसको कुनै कार्यमा पनि कामना र सङ्कल्प छैन, त्यो ज्ञानाग्निले कर्म डढाउने व्यक्तिलाई विद्वान पनि पण्डित भन्छन्। आश्रय रहित नित्य तृप्त व्यक्ति कर्मफलको सङ्गलाई छोडेर कर्ममा बर्तेर पनि केही गर्दैन। चित्त र देह जितेको, समस्त वस्तु त्यागेको, आशारहित मानव केवल देह सम्बन्धी कर्म गर्दा पनि पापको भागी हुँदैन। प्राप्त वस्तुमा सन्तोष, द्वन्द्वरहित, डाह नगर्ने, सिद्धि असिद्धिमा समान व्यक्ति कर्म गरेर पनि बाँधिदैन। गत सङ्गस्य मुक्तस्य ज्ञानावस्थित चेतस यज्ञायाचरथ कर्म समग्रम प्रविलीयते। आसक्ति रहित ज्ञानमा चित्त रमेको, यज्ञका निम्ति मात्र कर्म आचरण गर्ने मुक्तात्माका समस्त कर्म नष्ट हुन्छन्।
ब्रह्मार्पणं ब्रह्म हवे ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। अर्पण हवे अग्नि हवन गर्ने। हवन क्रिया र ब्रह्मरूप कर्ममा समाधिस्थ व्यक्तिद्वारा प्राप्त हुने योग्य जो वस्तु छ त्यो सब ब्रह्म नै हो। कोही योगी देवताको यज्ञतिर नै लाग्छन्, कोही चाहिँ ब्रह्मरूप अग्निमा यज्ञद्वारा यज्ञ नै हवन गर्छन्, अर्थात् एकाकी भाव प्राप्त गर्छन्। कुनै चाहिँ श्रोत्रादिक इन्द्रियलाई संयम रूप अग्निमा हवन गर्छन्, त दोस्रा शताब्दी विषयलाई इन्द्रिय रूप अग्निमा हवन गर्छन्। दोस्रा योगी समस्त इन्द्रियको चेष्टालाई र प्राणहरूको व्यापारलाई ज्ञानद्वारा प्रकाशित आत्मसंयम रूप अग्निमा होम्छन्। कोही लोक सेवामा द्रव्य लगाउने हुन्छन्, त्यस्तै कोही तप यज्ञहरू गर्दछन्, फेरि कोही अष्टाङ्ग योग रूप यज्ञ गर्ने पनि छन्। कुनै अहिंसा आदि तीक्ष्ण व्रतद्वारा प्रयत्नशील हुँदै स्वाध्याय रूप ज्ञान यज्ञ गर्ने पनि छन्। कुनै अपानमा प्राण वायुलाई हवन गर्नेछन्, त कुनै प्राण वायुमा अपान वायुलाई हवन गर्नेछन्। अर्का थरी प्राण अपानको गतिलाई रोकेर प्राणायाम परायण पनि हुन्छन्। अपरे नियताहारा प्राणान् प्राणेषु जुह्यति सर्वप्यते यज्ञविदो यज्ञक्षपितकल्मषाः। दोस्रा थरी नियमित आहार गर्नेहरू प्राणहरूलाई प्राणहरूमा हवन गर्दछन्। यसरी यज्ञद्वारा नाश भएको छ पाप जसको, ती सब यज्ञको कुरा बुझ्दछन्, जान्दछन्। हे अर्जुन, यज्ञको परिणाम रूप ज्ञानमृत पिउने योगी नै सनातन ब्रह्म प्राप्त गर्दछन्। यज्ञ नगर्नेलाई यो लोक सुखदायी छैन, फेरि पल्लो लोकको त कुरै नगरौँ। यस्ता बहुत प्रकारका यज्ञ वेदवाणीमा विस्तार भएको छ, ती सबलाई कर्मद्वारा उत्पन्न भएको नै जान। तिमी यसरी जान्न सक्यौ भने बन्धनबाट तिमी मोक्ष हुनेछौ। हे अर्जुन, द्रव्यले सिद्ध हुने यज्ञभन्दा ज्ञान यज्ञ श्रेष्ठ छ। समस्त कर्म ज्ञानमै परिसमाप्ति अर्थात् टुङ्गो लाग्छन्। तिमी सेवा गरेर विनम्र हुँदै भावद्वारा प्रश्न गरेर त्यो ज्ञान जान। ती तत्त्वको मर्म जान्नेहरू ज्ञानको उपदेश दिनेछन्। जुन जान्यौ भने तिमी यसरी मोहित हुने छैनौ। जुन ज्ञानद्वारा आफ्नो आत्मामा सम्पूर्ण प्राणीलाई देख्नेछौ, त्यसपछि मलाई पाउनेछौ। यदि तिमी सब पापी भन्दा पनि अधिक पापी छौ, तथापि ज्ञान नौकाद्वारा निस्सन्देह सब पापबाट पार हुनेछौ। प्रज्वलित अग्निले दाउरालाई झैं ज्ञानरूप अग्नि समस्त कर्मलाई खरानी पारिदिनेछ। नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्ध कालेनात्मनि विन्दति। यो संसारमा ज्ञानको समान पवित्र गर्ने वस्तु केही छैन। त्यसलाई कोही बेला सिद्ध भएको पुरुष आफूमै अनुभव गर्दछ। इन्द्रिय जितेको उत्साही श्रद्धालु पुरुष ज्ञान प्राप्त गर्छ। ज्ञान प्राप्त गरेपछि तुरुन्त नै परम शान्ति आइहाल्छ। मूर्ख, अश्रद्धालु, शङ्कालु व्यक्ति परमार्थबाट च्युत हुन्छ। संशय आत्मालाई न सुख, न यो लोक, न त परलोक नै मिल्छ। योग संन्यस्त कर्माणि ज्ञान संच्छिन्न संशयम् आत्मवन्तं न कर्माणि निमग्नन्ति धनञ्जय। तस्माद् ज्ञान सम्भूतं हृष्टं ज्ञानाशिनात्मना चित्त्वैनं संशयं योग मात्तिष्ठोत्तिष्ठ भारत। हे धनञ्जय, समबुद्धि पाएर भगवत अर्पण गरिदिएको छ। समस्त कर्म जसले त्यस्ता ज्ञानद्वारा संशय नाशेका भगवत परायण व्यक्तिलाई कर्मले बाँध्न सक्दैन। त्यसकारण हे अर्जुन, समत्व बुद्धिरूप योगमा आरूढ हो। अज्ञानबाट भएको हृदयको यो आफ्नो संशयलाई ज्ञानद्वारा काटेर खडा हो। श्रीमद् भगवद गीता इति ज्ञान कर्म संन्यास योगो नाम चतुर्थ अध्याय। श्रीमद् भगवद गीताको चौथो अध्याय यही समाप्त हुन्छ। श्री परमात्मने नमः।